मिजुरै फटाको के कानो अनलाइन क्लास कुर्म मुचा मगर ढोट अनलाइन क्लास कुर्म मुचा फटाको के अटिन कानो मगर संसार फोटो गैलरी एडमिन चुको के फेरिरा मेजुरले गास दा लख नाकुंग माछांग राम भ्याबन अनलाइन क्लास मगर ढोट केट केटे म नाको र छै छै राखे आछने दे चाहिँ थालिङ कुराको माचाटिङ धलिङ कुराको माझाट म अब गाई नाको के कसो लाग्छ मनिटा जाटलाङ नाको र नाकुङ काजुसके खोलाङ्छ कलाप जा थाटिदा म काट्ने ट्याङ र लवसको प्याकेट म नाको र राखे आछ नि है त भाले देख्छ हिँड्छ ऊ कता कता हिँड्छ ऊ कता कता हिँड्छ होस फाले बाख्राको नानी बारीमा हिँड्छ राजौ मिजा बाख्राको भनेको राजौ मेजा बारियाङ बारियाङ फाले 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 है हेर ओस भाले भनेको हिँड्छ भाले भाले भनेको हिँड्छ ऊ हिँड्छ बाख्रा हिँड्छ होइन कुकुर हिँड्छ बिरालो हिँड्छ बिरालो हिँड्छ बिरालो धानमा हिँड्छ सुठु भनेको बिरालो सुठु छोसानुङ छोसानुङ वाले वाले भनेको हिँड्छ
वाले भनेको हिँड्छ है त म हिँड्छ ऊ हिँड्छ त हिँड्छ त हिँड्छ सानले न वाले हिँड्छ हिँड्छ ऊ कता कता हिँड्छ हिँड्छ होसुकुला कुला वाले वाले भन्छ नि होसुकुला कुला वाले वाले भनेको हिँड्छ हिँड्छ ऊ कता कता हिँड्छ हिँड्छ डुल्छ हिँड्छ खान्छ अब वाले ज्याले वाले ज्याले भन्छ नि हिँड्छ डुल्छ खान्छ ऊ कता कता हिँड्छ होसुकुला कुला वाले बाख्राको नानी बारीमा हिँड्छ है हेर भन्छ नि राजु मिजा बारियङ फाले फाले है ओसो ओसो है नानी ओसो हेर है नानी हेर बिरालो धानमा हिँड्छ सुतु छोसन वाले हुपमा दाके पसले भन्छ नि ढाकेर राख्नुपर्छ ढाकेर राख्नुपर्छ बिरालो धानमा हिँड्छ ढाकेर राख्नुपर्छ छु सुठु छोसना उहाँले हुपमा डाके परिसले भनेको ढाकेर राख्नुपर्छ हुपमा डाके परिसले भनेको ढाकेर राख्नुपर्छ ढाकेर राख्नुपर्छ या अड्दैन होला भाले भनेको हिँड्छ है त भाले भनेपछि हिँड्छ भनेर बुझ्नु होला भाले हिँड्छ ऊ हिँड्छ भाइ हिँड्छ होइन कुकुर हिँड्छ बिरालो हिँड्छ गाईको बाछा हिँड्छ हिँड्छ गाईको बाछा हिँड्छ अनि बाख्राको बच्चा हिँड्छ बुङ्गुर हिँड्छ भाले भनेपछि हिँड्छ हिँड्छ अनि म हिँड्छु वालाङ अनि वाले भनेको हिँड्छ ऊ कता कता हिँड्छ कता कता हिँड्छ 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 कता कता हिँड्छ डुल्छ डुल्छ डुल्नेको अर्को हुन्छ छड्याके भनेको होसुकुला कुला वाले वाले भनेको हिँड्छ हिँड्छ बाख्राको नानी बारीमा हिँड्छ है हेर राजु मिजा रा भनेको बाख्रा होइन बाख्राको भन्न पऱ्यो भने राजौ अनि मिजा भनेको नानी बारियाङ भनेको बारीमा वाले भनेको हिँड्छ हिँड्छ है हेर भनेको ओसो ओसो भनेको हेर बिरालो धानमा हिँड्छ ढाकेर राख्नुपर्छ होइन सुटु छोसनाङ वाले हुफमा डाके परिसले सुठु छोसना उहाले हुपमा डाके परिसले अब वाले वाले भनेको हिँड्छ हिँड्छ ऊ त हिँड्छ आफै हिँड्छ ओ होस् त मेल्ला वाले भनेको आफै हिँड्छ वाले भनेको हिँड्छ भनेर बुझ्नु होला पानी भनेको हिँड्नु हिँड्नु भनेपछि आफूभन्दा ठुलो होइन सम्मान व्यक्तिलाई हिँड्नु भनिन्छ भनेर बोलिन्छ हामी तपाईँ हिँड्नु न
नाकू खानी हुन्छ र भनेको छन् छानेर पनि हुन्छ छानलेर पनि हुन्छ है नाकु भवानी भनेको भवानी अगेरा तपाईँ हिँड्नु म एकछिन पछि आउँछु नाको पानी कलाक तरिकाङ काम रहलङ भानी भनेको हिँड्नु भानी भानी नाको भानी नाको भानी न तपाईँ हिँड्नु न नाको भानी न तपाईँ हिँड्नु न तपाईँ हिँड्नु के हुन्छ र नाको भानी छानलेर छानलेर अथवा छानेर थाहा अनुसार मात्रै फरक छानले छानलेर भनेको छानलेर छानेर अनि हजुर हिँड्नु अगाडि हजुर हिँड्नु अगाडि भनेको नाको भानी अघेरा नाको भानी अघेरा नाको भानी अघेरा दिन्छ तपाईँ हिँड्नु अगाडि तपाईँ हिँड्नु म एकछिन पछि आउँछु नाको भानी गाकलाप तरिकाङ रहलाङ नाको भानी गाकलाप तरिकाङ रहलाङ तपाईँ हिँड्नु म एकछिन पछि आउँछु एकछिन पछि आउँछु कलाप तरिकाङ रहलाङ
कलापाङ पनि भन्छ है, कलापाङ राहालाङ भनेको एकछिन पछि आउँछु, कलप तरिकाङ अथवा कलापाङ राहालाङ। तपाईँ हिँड्नु के हुन्छ र नाको अनि हिसान लिएर अखेरा भन्छ नि, तपाईँ हिँड्नु न अगाडि के हुन्छ र डर लाग्छ, ब्रिज खेउले डर लाग्छ, ब्रिज खेउले हजुर हिँड्नु अगाडि नाको हानि अघेरा, नाको हानि अघेरा देछ। तपाईँ भनेपछि बाबा आमा दिदी दाई अनि भेना निभा निमालाई भन्न सकिन्छ हामीले, निभा निमा निभा नाको हानि अघेरा। निभा भनेको फुवा पुसाई, पुसाई तपाईँ अगाडि हिँड्नु। तपाईँ हिँड्नु के हुन्छ र नाको भने हिसान लिएर, हिसान लिएर, हिसान लिएर आएको छ कराराले भन्छ नि, मलाई त लाज लाग्छ। हजुर हिँड्नु अगाडि नाको भने अघेरा, नाको भने अघेरा। तपाईँ हिँड्नु म एकछिन पछि आउँछु है, नाको भने गा कलापाङ राहालाङ, कलाप तरिकाङ राहालाङ भनेको एकछिन पछि आउँछु। उसके वाँच वालिस हेलो भनिस लाफाको
भनिस भनेको हिँड्नुहोस्, नाको भनिस, नाको भनिस न, तपाईँ हिँड्नुहोस् न, तपाईँ हिँड्नुहोस् न, कसलाई कुरेको हिँड्नुहोस्, कसके वाङ्छ भनिस, कसके वाङ्छ, वाङ्छ भनेको कुरेको, वाङ्छ भनेको कुरेको। ल हिँड्नुहोस् साथीहरू, रात पर्यो, ल भनिस लफाको छुमा, ल भनिस लफाको छुमा। मैले लिपिमा लेखाइदिएको छैन, पछि पछि लेखाउँला लिपि। तपाईँ हिँड्नुहोस् छिटो, के ढिला गरेको, नाको भनिस चाहिँ हि सुस्त जान्छ, नाको भनिस, नाको भनिस चाहिँ हि सुस्त जान्छ, सुस्त भनेको ढिला गरेको, किन ढिला गरेको, किन ढिला गरेको, भनिस भनिस भनेको हिँड्नुहोस्, कसलाई कुरेको हिँड्नुहोस्, कसके वाङ्छ भनिस, ल हिँड्नुहोस् साथीहरू, रात पर्यो, ल भनिस लफाको, लाफाको छुमा, तपाईँ हिँड्नुहोस् छिटो, के ढिला गरेको, नाको भनिस चाहिँ हि सुस्त जान्छ, नाको भनी चाहिँ, नाको भनिस चाहिँ हि सुस्त जान्छ, हि सुस्त जान्छ भनेको ढिलो गरेको। भालेसा भनेको हिँडेछ, हिँडेछ बारीमा, तिनीहरू त हिँडेछ।
उसको साले सा पलंग बनको त्यहाँ तिनीहरू त हिँडे छ छैन त्यहाँ होसको छ ह्वालेसा माले होलाङ होसको छ ह्वालेसा माले होलाङ भनेको तिनीहरू त हिँडे छैन त्यहाँ बसे छैन हिँडे छ बसे छैन मामुमले ह्वालेसा भनेको हिँडे छ बिरालो त्यहाँ हिँडे छ धबाऊ सुतु होलाङ ह्वालेसा लघार दियो सुटु होलाङ ह्वालेसा लघार दियो चिउ बारियाङ ह्वालेसा कुकुर बारीमा हिँडेछ अनि बारी ह्वालेसा भनेको हिँडेछ धानमा गोरु हिँडेछ धानमा छोसानाङ छोसानाङ बार्दा ह्वालेसा भनिन्छ नि बार्दा भनेको गोरु ह्वालेसा हिँडेछ कजक कुचुक पारेछ कजक कुचुक पारिदिलेछ भन्छ नि गज्याङ गुज्याङ पारेछ तिनीहरू त हिँडेछ छैन त्यहाँ होसको छ ह्वालेसा माले होलाङ भनेको छैन त्यहाँ बिरालो त्यहाँ हिँडेछ धपाऊ सुटु होलाङ ह्वालेसा लगाड दियो अब होचे मेबेन काले भनेको अब उसले दिशा गर्छ त्यहाँ मेबेन काले भनेको दिशा गर्छ त्यहाँ
आज भनेको हिँडियो हिँडेको कुलाक कुलाक हजुर नानी मेलामा भनेको ह्याङ ह्याङ वाच वाच भनेपछि हिँडेको म घाँस काट्न हिँडेको म घाँस काट्न हिँडेको हिँडेको भनेपछि वाच है छ के बाच कता हिँडेको नानी कुलाक भएको छ नानी कुलाक भएको छ नानी भएको छ भनेपछि हिँडेको कुलाक भएको छ नानी कता हिँडेको नानी हजुर के गर्नु हिँडेको काकी नाको हिजा के भएको छ मुसी
नाको हिजात के भाज मुसी गा छेचे के भाज गा याङ भाज म मेला हिँडेको कसको मेलामा हिँड्नु हिँडेको भाउजु तपाईँ कुच्यो याङ भाज भजिनाको कुच्यो याङ भाज भजिनाको भज्यो नाको म घाँस काट्न हिँडेको गा छेचे के भाज गा छेचे के भाज म घुम्न हिँडेको गा छड्या के भाज म साथीसँग घुम्न हिँडेको म साथीसँग घुम्न हिँडेको गा लाफाखाटा छराके भएछ भएछ भनेपछि हिँडेको हिँडेको भनेर बुझ्नु होला कता हिँडेको नानी कुला भएछ नानी कुला भएछ नानी भनेको कता हिँडेको नानी कता हिँडेको नानी हजुर के गर्न हिँडेको काकी नाको हिजात के भएछ मुसी मुसी भनेको काकी है त मुसी भनेको काकी अनि भाउजू भनेको भज्यू कसको मेलामा हिँडेको भाउजू तपाईँ हाको छु याङ भएछ भज्यू नाको म घाँस काट्न हिँडेको गा छेसे के भएछ गा छेसे के भएछ भनेको हिँडेको म साथीसँग घुम्न हिँडेको गा लफाकाटा छड्याके भएछ गा लफाकाटा छड्याके भएछ म साथीसँग घुम्न हिँडेको कता हिँडेको नानी कुला खुवाछ नानी कुला खुवाछ नानी भनेको कता हिँडेको नानी हजुर के गर्न हिँडेको काकी नाको हिजात के भएछ मुसी काँचो छिचे के भएछ नानी म घाँस काट्न हिँडेको नानी भन्छ नि कसको मेलामा हिँडेको भाउजू तपाईँ गुजु याङ भएछ भजिनाको गा फल्ना फल्नाको भन्न सकिन्छ म फल्ना फल्नाको म साथीसँग घुम्न हिँडेको गा लफाकाटा छड्याके भएछ कता हिँडेको नानी कुला भएछ नानी कता हिँडेको नानी भन्दै कुला भएछ नानी हजुर हजुर के गर्न हिँडेको काकी नाको हिजात के भएछ मुसी कसको मेलामा हिँडेको भाउजू तपाईँ कुच्यो ह्याङ भएछ भजिनाको कुच्यो ह्याङ भएछ भजिनाको भनेको कसको मेलामा हिँडेको भाउजू तपाईँ हिँडेको भनेको हिँडेको कुरा चलिराखेको छ हाम्रो अहिले भाषा
भाषा भनेको हिँडेको कता हिँडेको होइन कता हिँडेको हिँडेको हिँडे किन हिँडेको हिँडे गरेको हो के भाच्यौ मजा चाले खुट्टा दुख्छ हिँडे गर्न हुँदैन के खुट्टा दुख्छ हाँस्यौ म जाटके माछाले जाटके माछाले माछाले मिहिल बिग्ले बिक्ले भनेको दुख्छ बिक्ले भनेको दुख्छ बिक्ले बिक्ले दुख्छ बिक्नाङ दुख्दा हाँस्यौ हामो भनेको हिँडेको हिँडे उकालोमा हिँडेको हिँडे गरेको छु
उकालोमा हिँडेको हिँडे गरेको छु। उकालो खाँच्यो म जाट बना जाट बन भनेको गरेको छु। कति हिँडेको हिँडे गरेको हो। कोडे खुवाच्यौ हम जा चाले कोडे खुवाच्यौ हम जा चाले भनेको कति हिँडेको हिँडे गरेको हो। कोडे खुवाच्यौ हम जा चाले किन हिँडेको हिँडे गरेको हो। हिके खुवाच्यौ हम जा चाले बस्दा बस्दा अल्छी लाग्यो मुनाङ मुनाङ अल्छी रहा भन्छ। हिँडेको हिँडे गर्नु हुँदैन कि खुट्टा दुख्छ। खुवाच्यौ हम जाट्यो माछानले मि हेलविकले हिँडेको हिँडे गर्नु हुँदैन कि खुट्टा दुख्छ। खुवाच्यौ हम जाट्के माछानले मि हेलविकले खुवाच्यौ हम भनेको हिँडेको हिँडे। आज त म हिँडेको हिँडे गरेको छु घाँसो छिनी खुवाच्यौ हम जाट मन भनेको गरेको छु। आज म हिँडेको हिँडे गरेको छु आज भनेको छिनिङ छिनिङ आ खुवाच्यौ हम जाट मन। कति हिँडेको हिँडे गरेको र कोडी खुवाच्यौ हम जा चाले कति हिँडेको हिँडे गरेको। कोडी खुवाच्यौ हम जा चाले किन हिँडेको हिँडे गरेको हो। हिकी खुवाच्यौ हम जा चाले आ हिँडेको हिँडे गर्नु हुँदैन कि खुट्टा दुख्छ। खुवाच्यौ हम जाटके माछानले मिहिल बिक्ले भनेको खुट्टा दुख्छ। मिहिल बिक्ले खुट्टा दुख्छ। मिहिल बिक्ले भन्दै आजको क्लास यति नै भन्दै सम्पूर्णलाई शुभरात्रि भन्दै पटको के शिष नबिते चाहिँ नाकुमा चिङ्गा फालाङ है।